आजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय दर्शक महानुभाव हामी यो प्रस्तुतिमा यो कार्यक्रममा विभिन्न विषयवस्तुसँग रहेर छलफल गर्छौँ चाहे त्यो राजनीतिक विषय होस् चाहे त्यो सामाजिक विषय होस् चाहे त्यो साङ्गीतिक विषय होस् हरेक विषयवस्तुलाई उठान गर्नु यो कार्यक्रमको ध्येय पनि हो आज अलिकति पृथक वस्तुलाई विषयलाई मैले यो कार्यक्रममा रोजेको छु कि वास्तवमा बजारमा थुप्रै ठाउँमा नचाहिन्छ र नाचिन्छ त्यो प्रतियोगिताको रूपमा नचाहिन्छ नाचिसकेपछि अन्तिममा ठुलो पुरस्कार राशि घोषणा गरिन्छ जसले नाचेर जित्छ जित्नेको हातमा आत्मालाई सुन्ने भए जस्तो उदाहरणहरू हामी देखेका छौँ यद्यपि कतिपयले राम्रो पनि गरे होला नि त्यो एकातिर छ त्यो सन्दर्भमा आज हामी अलिकति गहिराईमा गएर छलफल गर्न खोजिरहेका छौँ आज हामीसँग विशेष गरी रुद्रदेवी कला केन्द्रका डाइरेक्टर कोरियोग्राफर जसले बिगेस्ट डान्स कम्पिटिसन 2076 को आयोजना गर्दै हुनुहुन्छ सुनिल गुप्ता एउटा युवा जोस जाँगर उत्साह उमङ्गसँगै यस्ता प्रस्तुतिमा उहाँ होमिनु भएको छ उहाँको भविष्य कत्तिको सुरक्षित छ र सँगै उहाँले नचाउनेहरूको भविष्य कत्तिको सुरक्षित छ यो सन्दर्भमा आज हामी कुराकानी गर्छौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद एउटा युवा हजुर अहिले पनि सर्लक्क तपाईँको अनुहारमा दाढी आयो जस्तो देख्नु होइन ठुला ठुला चुनौती ठुला ठुला कार्यक्रममा तपाईँले हात हाल्नुहुन्छ हजुर यसलाई तार्किक निष्कर्षमा पुर्याउन तपाईँ के गर्नुहुन्छ अब तार्किक निष्कर्षमा पुर्याउन त मेन त हजुरको दौड्नु पऱ्यो यसमा फोकस हजुरको एउटा चाहे टाइमिङ म्यानेजमेन्ट त्यही अनुसारको बोली व्यवहार र त्यही हो होइन यो सुनिलजी यो यस्ता खालका कार्यक्रमहरू फेसनै भए कि थुप्रैलाई नचाउने थुप्रै नाचिने तर वास्तवमा त्यसको जिस्ट जे आउनु पऱ्यो त्यो आउन सक्दैन किन त्यस्तो हुन्छ अब यसको फेसनभन्दा पनि हजुरको माहौलै त्यस्तै भएछ अहिले माहौलै जस्तै भोटिङ सिस्टम धेरै सिस्टमले गर्दाखेरि यो फेसनभन्दा नि जुन भोटिङ सिस्टमले गर्दा चाहिँ धेरै यो कला क्षेत्रले नै अलिक गडबड भएछ अहिले नेपालमा र हाम्रो सोच के छ भने युवाहरूको अहिले जति पनि यहाँ छन् कि बाहिर गएर केही सिकिन्छ यदि हामी बच्चाले कसले सिकायौँ यो गऱ्यौँ भने उनलाई चाहिँ एउटा प्लेटफर्म दिन जरुरी छ त्यो हामीले अहिले चाहिँ के भएछ भन्दाखेरि नेपालको युवाहरूले बाहिर गएर केही पाऊँ भने त्यो निष्कर्षमा छन् त्योलाई चाहिँ हामीले चाहिँ युवाहरूले केही नयाँ तरिकाले लिएर जाऊँ भन्ने यो मेरो सोच हो अहिले के छ तपाईँ यो बिगेस्ट डान्सिङ कम्पिटिसन भनेर राष्ट्रव्यापी रूपमा राख्नु भएको छ हजुर हजुर मोफसलबाट हजुर हजुर के यसले सफलता पाउला हामीले चाहिँ योभन्दा पहिला दुईवटा गरिसकेको हजुरको भैरव डान्स सुपरस्टार गऱ्यौँ परदेश गऱ्यौँ र अहिले चाहिँ राष्ट्रव्यापी र सफलता त अब हजुरको पब्लिकमा जान्छ उहाँहरूले कस्तो रिस्पोन्स दिनुहुन्छ नेक्स्ट टाइम आउँदो त्यसरी गरेर हामी गरिन्छ अनि तपाईँहरू गर्नका लागि गर्दै हुनुहुन्छ कि साँच्चै राम्रो गर्नको लागि गर्दै हुनुहुन्छ राम्रै साँच्चैको राम्रै लागि गरिरहेको छौँ यदि हामीले गर्नै हुन्थ्यो भने विदेशमा पनि हामीलाई धेरै अफर थियो बाहिर पनि हामीलाई धेरै अफर छ तर देशमै केही बसेर गरौँ भनेर चाहिँ हामीले यो गरेको कति वर्ष हुनुभयो तपाईँ म अहिले 26 वर्ष यस्ता कतिवटा कार्यक्रमहरू तपाईँले सञ्चालन गर्नुभएको ल मैले अहिले चाहिँ जिल्ला गरेँ एउटा र परदेश दुईवटा गरिसकेँ अहिले चाहिँ देशव्यापी चाहिँ यो तेस्रो पल्ट हो मेरो मैले खास तपाईँलाई किन बोलाएको भने आज हजुर यस्तो कार्यक्रमहरूमा धेरै महिलाहरू अथवा युवतीहरूलाई पनि सहभागी गराइन्छ हजुर हजुर त्यहाँभित्र चरम शोषण हुन्छ भन्ने खालका कुराहरू पनि उठ्छन् त्यस्तो त सत्य कुरा बोलिदिनुहोस् किनकि त्यो कार्यक्रम होस् वा अन्य कार्यक्रम होस् कसरी जाने भन्ने खालको उनीहरू त्यो सोच पनि जन्मोस् हामी त्यो चाहन्छौँ त्यो त म अरूलाई भन्न सक्दिनँ मेरो प्रोग्रामहरूमा त्यस्तो अझैसम्म भएको छैन किनभने ठाउँमा हजुरको एउटा कला क्षेत्रमा म लागेको एउटा ठाउँमा टिचर ओके तर टिचरले सिकाउनु पर्ने के हो देशलाई कसरी लिएर जाने हो त्यो मेरो एउटा सोच छ त्यो ठाउँमा चाहिँ हरेक ठाउँमा छ मुम्बई बाहिर देशहरूमा पनि यो शोषणहरू भइरहेछ तर त्यसलाई कसरी निहालेर अगाडि बढ्ने त्यसले कसरी सल्भ गरेर अगाडि बढ्ने त्यो हाम्रो चाहिँ अहिलेको लागि होइन आउँदो 10 वर्षसम्म पनि हामीले चाहिँ यो कम्पिटिसन र यो रुद्रदेवीलाई चाहिँ अगाडि बढाउनु छ त्यो सोच गरेर हामीले हिँडेको जस्तै सुनिलजी एउटा गुनासो कहानेर हो भने हजुर हजुर तपाईँहरू पुरस्कार राख्नुहुन्छ 2-3 लाख हजुर हजुर जो राम्रोसँग छनक छनक नाच्न जान्दैन डान्समा सहभागी भएर पनि आफ्नो प्रस्तुति दिन सक्दैन तर उसले राम्रो धनराशि खर्च गर्न सक्ने खालको छ राम्रो बिटो तपाईँहरूसँग फालिदिनु भयो भने फालिदियो भने ऊ मात्रै प्रथम हुने जसको क्षमता छ जसको कला छ ऊ किनारा लाग्ने भन्ने खालका गुनासाहरू पनि यस्ता प्रतियोगिताबाट आएका छन् अरू अरूमा होला अब म नाम त तोक्दैन कुनै कम्पिटिसन तर हाम्रोमा चाहिँ जुन पहिला मिलानो भयो त्यसमा 7 लाख प्राइज थियो
त्यसको सबभन्दा गरिब बच्चा जितेको हजुरको यही बुटवलकै बच्चा एउटा हाम्रो मिलानमा साजन भाइ जितेको उसको ट्यालेन्ट हेरेर जितेको अझै पनि उसलाई चाहिँ 15 महिनाको डिप्लोमा कोर्स रुद्रदेवीमा फ्री छ त्यस्तोमा हाम्रो भोटिङ सिस्टम नो भोटिङ नो एसएमएस छ हामीले के भन्छ त कम्पिटिसन जितेपछि त्यही मात्रै न नहोस् त्यसभन्दा अगाडि के छ लाइफ त्यो हेर्ने हो अब जुन अहिले धेरै प्रोग्राम भयो आउँदो ज्यादा जुन 3-4 वर्ष जुन प्रोग्राम भयो अहिले म सुन्छु कि नेपालमा कला क्षेत्रले बेचेर बेचिएछ धेरै पैसा धन्दा भएछ यो कुराहरू यस्तो सोच्छ तर हामीले बाहिर जुन पहिलाको प्रोग्राम गरी हामीले आफूले प्रुभ गर्न गाह्रो किनभने त्यो प्रोग्रामले गर्दा हामीले ह्याम्पर परेछ तर हाम्रो यो प्रोग्राममा अहिलेसम्म यस्तो कुनै कुरा सुन्ने छैन सत्य तथ्य त पछि बाहिर एकातिर छ त्यो पछि आउला हजुर तर तपाईँहरू जुन पुरस्कार राशि घोषणा गर्नुहुन्छ नि हजुर यस्ता धेरै उदाहरण हामीसँग छन् मैले यो उदाहरण भनेर तपाईँसँग अहिले पेश गर्न चाहिँ हजुर तर जति तपाईँ राशि तोक्नुहुन्छ हजुर त्यो पैसा प्रतियोगीले पाउँदैनन् भन्ने खालको गुनासो छ सत्य बोल्नुहोस् हामी टेलिभिजन र सामाजिक सञ्जालको माध्यमबाट संसारभरि देखिरहेको अरूको प्रोग्राममा मैले भन्न मिल्दैन तर मेरो जुन प्रोग्राममा भयो बच्चाले पैसा पायो पुरस्कार पायो जुन मेरो प्रोग्राम भयो टोटल पैसा सबै ट्याक्स काटेर सबै पायो कति काट्नुहुन्छ ट्याक्स ट्याक्स हजुरको 15% थियो त्यो हामीले काटेर अब हजुरको त्यो हामीले बुझाउनु पर्छ सबै उहाँले ट्याक्स काटेर बच्चाले पायो भनेपछि यो सम्पूर्ण यो जुन चाहिँ संस्था छ सबैमा दर्ता भएर कार्य सम्पादन गरे हजुर हजुर बिना दर्ता केही गर्नै मिल्दैन मान्छेले अब यही कुरा बजेट देखाइन्छ ओहो बजेट यत्तिको हो भन्छ तर उठाउँदै उठाउँदा हामी थोरै उठाएर यो नेपालमा कति गाह्रो छ एउटा युवालाई प्रुभ गर्नलाई आज एउटा मान्छे हेऱ्यो भने एउटा एजहरू छ एउटा फेसहरू छ अहिले यस्तो सिचुएसन छ आज युवाहरू बाहिर किन गइरहेछन् प्लेटफर्म नपाएर अहिले हामीले पनि प्रुभ गर्न गाह्रो भइरहेको छ राज्यले अहिले युवा र क्रिएटिभिटीले केही कुरा दिएकै छैन युवाले केही गरिरहेछ भने त्यसमा लगानी नै छैन यहाँ त अहिले बाहिर कुनै देशमा चाहिँ केही रकेटहरू मिसाइलहरू केही गरेछ भने उनीहरूको लागि बजेट छुट्याइन्छ फेल भयो भने नेक्स्ट टाइम ट्राई गर यहाँ त आफ्नो घर जग्गा राखेर पनि हामीले प्रोग्राम गरिएछ एउटा अप्ठ्यारो छ क्या सुनिलजी जे कुरा तपाईँ यहाँ गरिराख्नु भएको छ नि हजुर यो बरसातमा च्याउ उम्रिन्छ नि हजुर यता थुप्रै संस्थाहरू जन्मे छन् फेरि धेरैले नचाउँछन् हजुर हजुर नाच हेर्नकै लागि नचाउँछन् हजुर अथवा नाचबाट राम्रो चाहिँ आओस् बेनिफिट आओस् भनेर नचाउँछन् हजुर तर जस्तो रिजल्ट आउनुपर्ने हो जस्तो प्रतियोगीले आफ्नो प्रतिभा देखाएर जस्तो खालको इज्जत र प्रतिष्ठा हुनुपर्ने हो त्यो देखिँदैन समस्या छ कि तपाईँको यो इन्स्टिच्युट अथवा यो जुन कला केन्द्रले प्रस्तुत गर्दैछ यो कार्यक्रम हजुर हजुर त्यहाँबाट आएका प्रतियोगीहरू राष्ट्रमा केही राम्रो कार्य अगाडिमा अगाडि बढ्न सक्लान् एकदम अगाडि हामीले भर्खर एउटा चाहिँ शुभारम्भ गऱ्यौँ डान्स प्लसको 4 जनामा अन्ली 500 गरेको थियौँ 500 ट्रेनिङ गऱ्यौँ एउटा बिलिभ के भन्दाखेरि हजुरको ए हामी ए कति चाहिँ बच्चाहरू ट्यालेन्ट सिक्नलाई चाहिँ इन्डिया गएर तर इन्डियाको लखनऊसम्मको मान्छे म यहाँ लिएर आइदिएँ 500 अन्ली ट्रेनिङ जुन चाहिँ बच्चाले 25-9 हजार लाखको खर्च गरेर इन्डिया जान्छन् तिनीहरूको मैले अन्ली 500 र अहिले मेम्बरसिप मैले एउटा प्रोग्राम लिएर आएको छु गिनिस वर्ल्ड रेकर्ड यसपछिको मेरो प्रोजेक्ट मेरो सोच के छ एउटा युवा रुद्रदेवीको सोच के छ रुद्रदेवी अनि शङ्कर भगवान्को वाइफ पार्वती भगवान्को नामबाट चाहिँ यो मैले स्थापित गरेको रुद्रदेवी अहिले 3 वर्ष मेरो क्लास खोलेको 3 वर्षमा मैले आफूले अझै पनि प्रुभ गर्दैछु कि रुद्रदेवीले अझै पनि विश्वास गर्नु प्रोग्राम कसरी जान्छ र नेक्स्ट अहिले म ट्राई गर्दैछु 5 वर्ष राम्रो होला हजुरको बाहिरको प्रोग्राम हेरिन्छ उनको म्यानेजमेन्ट 500 जना खटिएको हुन्छ पैसा छ उनले सबले दिएर चाहिँ म्यानेजमेन्ट हुन्छ यहाँ त सबै आफै गर्न परिरहेको छ यहाँ म क्लासको कमाएको पैसा यसमा हालिदिइरहेको छु मैले यो प्रोग्रामलाई यस्तो छ र अहिले पनि हजुरको जुन म प्रोग्राम गरेँ र हजुरको वीरगन्ज काठमाडौँसम्मको मान्छे यहाँ आछन् अझै पनि एप्रिसिएट गर्छन् रुद्रदेवी पनि सिकाएको छ भन्छन् एउटा बिलिभ त्यहाँनिर मैले कमाछु सत्य सत्य हजुरले आफै हेरे हुन्छ मेरो पेज छ रुद्रदेवी पेज छ युट्युब छ के छ सुनिलजी वास्तवमा प्रतियोगिता सञ्चालन गर्नु आफैमा चुनौती पनि हो चुनौती त एकदम छ हर चिज हजुरले स्टार्टिङ गर्नुहुन्छ भने फर्स्ट बिलिभ गर्नै गराउनै गाह्रो छ चुनौती त नेपालमा एकदमै युवाहरूदेखि लिएर हर चिज चुनौती छ यहाँ आज मलाई फिल हुन्छ कि आजका युवाहरू किन विदेशीय छन् किनभने यहाँ जति आर्ट गरेर गर्दा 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 पनि हुन्न आज हजुरको कतिजना चाहिँ राम्रो गर्दा गर्दा त आज बिजनेस गर्न थाले हरेक कला क्षेत्रमा केही नयाँ गरम कोही म त सुरु सुरुमा गर्दा त आफ्नो लगानीसम्म मैले 5-10 लाख आफूले लस खाएर पनि ल ठिकै छ आज रुद्रदेवीले बिलिभ गर नेक्स्ट टाइम चाहिँ फेरि होला मैले बिजनेस तरिकाले त मान्छे साइड बिजनेस मेरो पनि त छँदैछ साइड बिजनेस पैसा सबले कमाउँछ तर इज्जत एउटा बिलिभ भनेको देशको लागि केही गर्छु भनेर चाहिँ मैले यो आँटिरहेको छु के छ यो अलिक ठुलो कार्यक्रम तपाईँ आँट्नु भएछ हजुर यद्यपि कार्यक्रमको क्वालिटी कस्तो हुन्छ भोलि त्यो आम दर्शकले मूल्याङ्कन गर्ने हजुर हजुर अहिले मैले व्याख्या गर्न मिल्दैन मिल्दैन सर के छ कति खर्चमा तपाईँ यो कार्यक्रम पूर्णता गर्ने सोचमा हुनुहुन्छ अब पूर्ण गर्ने सोचमा यसको पूर्णता भनेको अब मैले यसको खर्च 1,46,00,000 यसको हाम्रो अनुमानित बजेट
तर हामी चाहिँ यसको स्पोन्सरको लागि 3 दिन बाहिर थियौँ काठमाडौँ तर यहाँको जुन हाम्रो अर्थतन्त्र एरिया छ जुन बिजनेस छ एकदम ध्वस्त छ केही कुरामा छैन अहिले चाहिँ हामीले स्पोन्सर पाइएन बिना स्पोन्सरको यो प्रोग्राम गरे बजेट घटाएको छौँ हामीले सेलिब्रिटी जुन बुना बोलाउन खोजेको त्यो घटाएको छौँ तर के छ भन्दाखेरि यसमा चाहिँ हामीले यसलाई सम्पन्न गर्छौँ किनभने हाम्रो भैरवको जुन म्यानेजमेन्ट छ भैरवको जुन हाम्रो टिम छ हरेक चिज जुम्बाको जुन क्लास छ हाम्रो स्टुडेन्ट 250 स्टुडेन्ट हुनुहुन्छ उहाँले सपोर्ट गर्नुहुन्छ हामीलाई थोर थोरै उठाएर भए पनि प्रोग्राम चाहिँ सम्पन्न गर्ने यत्रो लामो यत्रो ठुलो बजेटको कार्यक्रम तपाईँ आँट्नु भएछ हजुर हजुर यहाँ गुनासो के रहन्छ भने सत्य बोल्छु म हजुर सत्य जवाफ हजुर होला हजुर अन्त्यमा प्रतियोगीबाट उठाएर भए पनि त्यसलाई म्यानेज गर्ने काम गर्छन् आयोजक भन्ने खालको आरोप छ हजुर त्यो त धेरै प्रोग्राममा छ हजुरको त्यो त हजुरको मैले जब हजुरको यतातिर धेरै कम्पिटिसनमा लिएर गएँ खुदै मैले बच्चा लिएर त मैले जो आफै म्यानेजमा गरेँ मैले जो हालेँ तर यसमा हाम्रो के छ भन्दा एउटा ट्रेनिङको छ एउटा फर्मको छ अरू त्यसपछिको छैन जुन हजुरको टिकट सिस्टम हुन्छ भोटिङ ल टिकट जति बेच्छ त्योवाला सिस्टम हुन्छ त्यो मेरो चाहिँ नो भोटिङ नो एसएमएस एउटा एकल दुईजना र ग्रुप मेरो कम्पिटिसन यसमा भनेपछि बिना लगानी हजुर स्वतन्त्र रूपमा हजुर यहाँहरू जे जे नियम र परिधि बनाउनु भएको छ हजुर हजुर त्यही अनुसार प्रतियोगी प्रस्तुत हुन पाउँछ हजुर हजुर हाम्रो फर्ममा पुरा डिटेल छ मेरो पनि इन्टरभ्यूहरू मैले पनि अरू एउटा चाहिँ मैले भिडियो इन्टरभ्यू थियो हिजो सब मैले खुलासा गरिदिएर कसैले केही जान्न छ भने तर मेरो उद्देश्य के छ भने त्यो इन्टरभ्यू हेरे पनि हुन्छ किनभने यहाँ चाहिँ प्रुभ गर्नै गाह्रो छ नेपालमा विदेशीबाट कोही आयो भने उसको कम्पिटिसन ठिक छ तर आफ्नो देशमा कुनै भइरहेछ भने न किनभने ऊ विदेशले प्रुभ पनि गरेछ त्यो लेभलको ट्रेनिङ पनि दिएछ त्यो लेभलको अहिले मैले टेरियम अगरको मैले इन्टरभ्यू हेरेँ उहाँले चाहिँ मन्थली 5 लाख कमाइरहन् भन्छन् अहिले देशमा त्यो पनि कमाउन मुस्किल छ त्यो देशले पनि त दिनु पऱ्यो नि राज्यले पनि त यहाँ दिनु पऱ्यो नि त्यो सब कुराहरू यस्तो छ सिचुएसन नेपालमा थुप्रै रियालिटी सोहरू हुन्छ छ छ नभएको होइन छ तर कतिपय कुराले ती रियालिटी सोहरू आलोचित पनि छन् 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 यो आलोचनाबाट बच्नको लागि बिगेस्ट डान्सिङ कम्पिटिसन के गर्दैछ आलोचना त भोलि आउन सक्छ आउँछ आलोचना त हरेक चिजमा मान्छेले कुनै स्टेपमा अगाडि जान्छ भने खुट्टा तान्ने धेरै हुन्छ तर यो बिगेस्ट डान्स क्याम्पले के गर्छ भने जब यो सम्पन्न हुन्छ जब कोही विनर हुन्छ त्यो मान्छेले जब राष्ट्रलाई के लिड गर्छ त्यो अगाडि जान्छ त्यसपछि चाहिँ के गर्यो किनभने रिजल्ट चाँडै मान्छेले बुझ्दैन हजुरको स्ट्रगल कसले गरेछ चाँडै बुझ्दैन जब ठाउँमा पुग्छ ध्यान गरेको भनिन्छ आज हजुरको डिआइडी भयो डान्स प्लस भयो हजुरको कति दुःख गरेर आज चाहिँ त्यो सम्पन्न भयो आज त्योबाट कति कमाएर आज डान्स प्लसले मान्छेले बिलिभ गर्छ हजुरको डिआइडीलाई बिलिभ गर्छ त्यो बिलिभ चाहिँ यो हाम्रो आज फर्स्ट सिजन छ भने नेक्स्ट सिजनले पनि कमाओस् थर्ड सिजन लगातार जाओस् त्यो मेरो एउटा सोच छ यसमा त यसमा अझै हामीले घटेको कुरा के छ भन्दाखेरि राज्य युवालाई चाहिँ यो हाम्रो यो जुन नगरपालिका छ देशको जुन नेताहरू छन् हाम्रो योलाई हेरुन् किन कला संस्कृतिले नै हाम्रो देशले चिनाउने हो हामीले विदेशतिर गइन्छ टेरियामा गरेको छ ऊ त्यो लेभलको प्रोग्राम हामी यही गर्न पनि त सकिन्छ त्यसको लागि राज्यले नि बजेट छुट्याउनु पर्छ यसको लागि युवाहरू हेर्नुपर्छ सबैलाई यहाँ त केही कुराले बजेटै छैन युवाहरूको लागि हेर्नुभएको छ कुनै बजेट छँदै छैन कला संस्कृतिलाई यहाँ त आफ्नो लगानी गरेर आफै फोकस आज हजुरको धेरै बाध्यताले गर्छन् आज म 2-3 जनालाई गएँ म पहिला म यसो बुझ्न लागेँ कला केन्द्रहरूमा के भन्छ म घर जग्गा राखेर प्रोग्राम गरौँ भन्छन् अरू बाहिर जाँदाखेरि मैले कला क्षेत्रले यहाँ बेचेछ भन्छन् तर होइन एकदम मैले एउटा प्रुभ गर्छु कि देशमा चाहिँ एउटा नयाँ एउटा बिलिभ गर्ने प्रोग्राम चाहिँ मैले लिएर आउँछु दुई वर्षमा 1-2 आउला तर तिनीहरूले बिलिभ गरेँ रुद्रदेवीले 2 प्रोग्राम गरिसकेँ मैले जिल्ला गरेँ प्रदेश गरेँ अहिले राष्ट्रव्यापी त्यसरी 40,000 गिनिस वर्ल्ड रेकर्ड राख्नेवाला छु मैले जुन नेपाली कल्चरलाई विदेशमा चिनाउनलाई त्यो मेरो उद्देश्य छ 4 वर्षमा यसरी गरिरहेको छु म जे गर्नुहोस् राम्रो गर्नुहोस् राम्रा गर्नका लागि गर्नुहोस् हजुर त्यो पछि थाहा भयो आम समुदायले मूल्याङ्कन गर्ला नि तपाईँको हजुर प्रतियोगितामा भोटिङ राइट्स पनि हुन्छ हुन्छ त्यो पनि राइट्स हुन्छ के छ तपाईँहरूको यो प्रतियोगितामा जनताले भोट हालेर प्रतियोगीले अन्तिममा जित्छ या निर्णायकले मात्र मूल्याङ्कन निर्णायकले मात्रै छ यसमा हेर यहाँनिरै पैसाको चलखेल हुन्छ भन्छन् मान्छेले अब भन्नेले हेर्नुहुन्छ भने भन्नेले के भन्छन् के भन्छन् भन्नेको सुन्नुहुन्छ कि तर हाम्रो जुन प्रोग्राम छ हामी पनि जज बसेको थिएनौँ गएको पालि बाहिरबाट जज आएको थियो सम्राज्ञी आउनुभएको थियो वीरराज शेर्पा विनर हुनुहुन्थ्यो डान्स प्लसको उहाँ आउनुभएको थियो वाइलेपर्स आउनुभएको थियो हामीसम्म रिजल्ट थाहा थिएन के छ कसलाई बोलाउनु छ अहिले अहिले चाहिँ हामीले फिक्स गरेको छैनौँ मैले हामीले अहिले हामीले फिक्स गरेको छैनौँ तर जज चाहिँ फाइनल जज चाहिँ अनसिन हुन्छ त्यो छ
के छ यस्ता थुप्रै कार्यक्रमहरू चलछन् यसले समाज रूपान्तरणमा कतिको भूमिका खेलेको पाउनुहुन्छ तपाईं धेरै हुन्छ हजुरको किनभने कुनै पनि बच्चा यदि पढिराछ भने उसको एग्जाम भएन यदि उसले ट्रफी पाएन फर्स्ट सेकेन्ड त उसको पढेको मूल्याङ्कन हुन यदि हामीले चाहिँ प्लेटफर्म दिइराछम भने बल इन्करेज हुन्छ सबै जुन बच्चाहरु छ भैरुमा पनि केही भइराछ देशमा केही भइराछ भने त्यसको पनि एउटा प्लेटफर्म हामीले गर्दाखेरि यो प्रोग्रामले गर्दाखेरि हजुरको ब्यानर वालाले काम पाइराको साउन्ड सिस्टम टिभी सबले म्यानेजमेन्ट एउटा अर्थतन्त्रले पनि एउटा यसमा चाहिँ सपोर्ट हुन्छ यसमा एउटा म्यानेजमेन्टले जान्छ र एउटा हजुरको प्लेटफर्म क्रिएट हुन्छ यसमा हजुर हरेक चिज आज बाहिर किन गइरहेछ प्लेटफर्म नभएर त गइरहेछन् त हामीले एउटा प्लेटफर्म दिन खोजिरहेछौँ दिएको पनि छौँ नेक्स्ट अझै बिलिभ गराउँला दुई वर्ष त्यसपछि नेक्स्ट टाइम त्यो लेभलको आउला के छ नेपालमा थुप्रै त्यो नेपाल आइडल जस्ता थुप्रै रियालिटी सोहरू आइसके हजुर हजुर उनीहरूको क्वालिटी पनि राम्रो छ निकै आकर्षक छ हजुर हजुर मफसलमा बसेर तपाईँहरू क्वालिटी दिने प्रयास कसरी गर्दै हुनुहुन्छ क्वालिटी सँगसँगै हामीले व्यवहार र बोली पनि दिइरहेछौँ क्वालिटी भन्नाले अब हजुरको जस्तै नेपाल आइडल भयो म कसैले यो भन्न चाहन्न विनर भएँ ठिक छ विनर पछि कहाँ देखेँ ल ठिकै छ नेपालमा भन्छ यो विनर भएपछि एकछिन टिभीमा देखेँ सबै देखेँ त्यसपछि मेरो लाइफ के आज दिनपछि त्यसपछि लाइफ के आज मेरो क्लासमा 10 टिचर छन् हजुरको रुद्रदेवमा 10 टिचर छन् बच्चाले पढेर हजुरको 23-24 पढेर चाहे हजुरको बिबिएस पढेर म्याक्सिमम 15-20 हजार पनि खान मुस्किल छ तर हाम्रो 2 वर्ष सिकेर हजुरको इन्डियाको 1 लाख आइसी पनि कमाइरहेछ यहाँ पनि 20-25 हजार कमाइरहेछ यसरी पनि हामीले प्लेटफर्म दिइरहेछौँ र अहिले पनि ऊ दिइरहेछौँ र धेरै छ यस्ता कुराहरू उदाहरणहरू सायद अझै रुद्रदेवीले हेरेनन् तर जब हजुरले निहाल्छन् भित्रबाट देन धेरै थाहा पाउँछ रुद्रदेवीले कसले कसलाई प्लेटफर्म दिइरहेछ हामीले प्लेटफर्म दियो भने हाम्रो संस्था चल्ने हो विश्वास कमाउने हो त्यही गुडविलले नै अगाडि बढ्ने हो मैले खास अझै तपाईँसँग बुझ्न खोजेको के हो भने क्वालिटी मेन्टेनको कुरा गरेँ हजुर कार्यक्रममा हजुर के गर्नुहुन्छ टेक्नोलोजीको कुरा हुन् अथवा त्यहाँ प्रयोग गरिने क्यामेराका कुरा हुन् हजुर हजुर हाम्रो छाङ्कनरी स्टुडियोका कुरा हजुर हजुर कसरी जानुहुन्छ तपाईँ यसमा हाम्रो चाहिँ लक्की दीपक भन्ने हुनुहुन्छ हाम्रो हजुरको हाम्रो लेजेन्ड फिल्म प्राइभेट लिमिट उहाँले सब डाइरेक्सन गरिराख्नु भएको छ यसमा उहाँले क्वालिटीमा मलाई क्यामेरा जति हुन्छ उसमा चाहिँ उहाँले चाहिँ बढी फोकस गरिराख्नु भएको छ क्वालिटी त हाम्रो फेसबुक छ युट्युब छ म्याक्सिमम अहिले टिभी पनि हामीले म्याक्सिमम हुन्छ मैले यो भन्दैन कि नेपालको तर नेपालको मिडियामा नेपालकै टिभी पनि त्यति हेर्दैनन् बाहिरी धेरै छ अहिले हेर्नुहुन्छ भने नेपालको पनि हामीले त्यो विदेशीको त्यस्तो लेभलको मिडिया उता जान्न यता यताको मात्रै छ अहिले हेर्नु चाहिँ हिन्दी टेलिभिजन बढी हेर्छन् त्यसमा पनि हामीले के गरेछौँ भने युट्युबमा पनि जाने फेसबुकमा जाने इन्स्टाग्राममा पनि जाने यो क्वालिटी हामीले चाहिँ त्यसमा दिइरहेछौँ र क्वालिटीमा हामीले चाहिँ 4-5 वटा क्यामेरा पनि हामीलाई लक्की दाजुले गरिराख्नु भएको छ दीपक दाजुले यसैमा के छ यो जस्तै अडिसन राउन्डका कुराहरू भइसक्यो हजुर हजुर कहाँ कहाँ कसरी गर्दै हुनुहुन्छ हाम्रो अब यही आउँदो मङ्सिरको 14 गते भैरवबाट स्टार्ट छ यसको अडिसन लगभग 200 जनाको एक्सपेक्टेसन छ त्यसपछि बुटवल छ मङ्सिरको 21 गते त्यसपछि 28 गते चाहिँ नवलप्रासी पाल्पा पोखरा चितवन इटहरी छ र हाम्रो पौषको 5 हाम्रो काठमाडौँ झापा वीरगन्ज नेपालगञ्ज कपिलवस्तु छ यसको अनलाइन अडिसनमा हाम्रो चाहिँ सकिसकेछ आज अनलाइन अडिसनमा हजुरको टोटल 31 जना 20 जना सेलेक्ट भएन तर हामीलाई चाहिँ उहाँहरूको फोकस भनेको हामीलाई मेगा अडिसनदेखि देखाउने हो यसमा हाम्रो 5 राउन्ड हुन्छ अडिसन क्याम्प कोरियोग्राफी राउन्ड एन्ड देन मेगा अडिसन सेमिफाइनल फाइनल 5 राउन्डमा भ्याइन्छ एकदमै अन्त्यमा छौँ ठिक छ एउटा युवा हो हजुर हजुर जोसले काम गर्दै हुनुहुन्छ हजुर त्यही भएर पनि हामी तपाईँलाई अन्तर्वार्तामा निम्त्याएका हौँ हजुर हजुर होइन अन्त्यमा यो टेलिभिजन मार्फत आम दर्शक महानुभाव जसले अब मफसलमा एउटा विशाल रियालिटी सो हुँदैछ भन्ने सुन्दै हुनुहुन्छ हजुर उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ मैले आम दर्शक जुन छन् हाम्रो र हाम्रो जुन नगरपालिका र हाम्रो सरकारले सबैले के दिन चाहन्छु भने हामीले एउटा जिल्ला गऱ्यौँ प्रदेश गऱ्यौँ र अब चाहिँ राष्ट्र गरिरहेछौँ त्यसपछि देशलाई चिनाउन यसलाई यो गरिरहेछौँ भने होला अरू प्रोग्राम होला धेरै प्रोग्रामहरूमा चलखेल हुन्छ तर हाम्रो प्रोग्राममा बेस्ट के छ भन्दाखेरि यो हुँदै हुन्न किनभने सुनिल गुप्ताले जहिले पनि प्रोग्राम गरेछ रुद्रदेवीले गरेछ भने एउटा ट्यालेन्टलाई प्रमोट गरेछ र उसको बोली व्यवहारले गरेछ र राज्यले पनि र यो हाम्रो सरकारले पनि यो हाम्रो युवाहरूलाई हेरिदियोस् र अगाडि कसरी बढ्ने हो त्यो पनि हामीले सजेस्ट हामीले पनि गाइडेन्स चाहिरहेको हुन्छ हेरिदियोस् तर हामीले चाहिँ अझै पनि प्रुभ गर्न गाह्रो भइरहेछ यसमा अझै पनि हामीलाई 2-3 चोटि प्रोग्राम गर्दा पनि गाह्रो हुने त्यस्तो भयो महत्त्वपूर्ण समय दिनुभयो म यहाँलाई धन्यवाद दिन चाहन्छु हजुर कार्यक्रम राम्रो बनाइसकेपछि हेरौँला सँगै हजुर हजुर आम दर्शकको एउटा लोकप्रिय कार्यक्रम बनोस् हजुर यहाँलाई म शुभकामना दिन चाहन्छु धन्यवाद
आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौं बिगेस्ट डान्सिङ कम्पिटिसन सँग जोडिएको विविध विषयवस्तु र सँगै लामो समयदेखि कलाकारिता क्षेत्रमा आफूलाई निखार्दै आउनु भएका युवा रुद्रदेवी कला केन्द्रका डाइरेक्टर कोरियोग्राफर सुनील गुप्ता सँग उहाँसँग हामीले विशेष कुराकानी किन गर्यौं भने यो कला संस्कृतिले समाज रूपान्तरणमा के कस्तो भूमिका खेल्छ के गरिनु जरुरी छ कलाकारको नाममा धेरै अप्ठ्यारा परिस्थितिहरू आएका उदाहरणहरू छन् त्यस्ता नहुन् भन्नका लागि पनि हामी यो विषयवस्तु उठान गर्यौँ यही कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार